एसपीपी को संबंध में तो कई समय टरिशक्यो। सरकार ने बोल्यो हामी गर्दैनौ, प्रतिपक्ष ने बोल्यो यो राष्ट्र हित को विरुद्ध छ, सबै पार्टीहरूले बोले, केही बाहिरका पार्टी संसदमा बाहिरका पार्टीले वक्तव्य दिए र एसपीपी यो नेपालको राष्ट्रिय स्वाधीनताको विपरीत छ भन्ने कुरा भनिसकेपछि यो अहिले तत्काल सम्झौताबाट रोकिएको छ। तर म चाहिँ मलाई शंका छ, फेरि कतै नेपाली शासकहरू झुक्ने त होइन, फेरि झुक्ने त होइनन्, झुकेर भित्रभित्र सम्झौता गर्न त होइनन्, पछि पछि चार पाँच महिनापछि अवश्य लगाएपछि सिद्धि भन्ने बेलामा गर्ने त होइनन् भन्ने आशंका छ। तर त्यो आशंका मेटियोस् र तपाईँहरूले मेटाउनुहोस्। र अहिले म तपाईँलाई यति भन्न चाहन्छु, आजको दिनमा तपाईँले दिनदिनै सुन्नु भएको छ, अहिले पनि हङ्गामा चलिरहेको छ सदनमा, अहिले सबै पार्टी एसपिपीको विरुद्धमा देखिन्छ। एमसिसीले ढोका खोल्यो, त्योसँग अभिन्न रूपले अङ्ग जोडिएको आइपिएसको अर्को रूपमा देखिएको एसपिपी यहाँ आयो। नेपालका राज्यमा सत्तासीन रहेका केही शासकहरूले यसलाई सम्झौता गर्नको निमित्त बोलाए, तर यति बेला छताछुल्ल भयो र त्यो छताछुल्ल कस्तो छ त भने साम्राज्यवादको कन्ट्रोलमा नियन्त्रणमा कतै देश त जाने होइन भन्ने प्रश्न आजको प्रश्न हो। यही हो चुनौती। किसानका आफ्नो समस्या छन्, त्यो आफ्नो ठाउँमा छ, तर देशको राज्य सत्ता कतै साम्राज्यवादको कित्तामा जाने त होइन, नियन्त्रणमा जाने त होइन भन्ने प्रश्न हाम्रो अगाडि छ। म के अपिल गर्न चाहन्छु भने राष्ट्रिय स्वाधीनताको आन्दोलन अब तत्कार भनेको छ, हामी सबैले त्यो आन्दोलन राष्ट्रिय स्वाधीनताको आन्दोलनमा जोडेर मात्रै हामीले मुक्ति प्राप्त गर्न सक्छौँ।